तपाईको घर वरिपरि मौर्यहरु घुम्दै घुम्दै आयो, भुनभुन गर्दै, एकदमै चाहिँ पुरा चाहिँ घामै छेक्ने गरी ठुलो बथान, एकदमै हेर्दाखेरि एक खालको आवाज सहित चाहिँ वरिपरि घर वरिपरि घुमेको देख्नुभयो भने मौरी आयो भन्ने गर्नुहुन्छ हो। हो, मौरी आयो भनेपछि सबै खुसी भइन्छ, किनभने मौरी आउनु भनेको एउटा लक्षण अथवा चाहिँ शुभ साहित शुभ सङ्केत होइन, यसले चाहिँ धन वर्षा गराउने पक्कै पनि त्यो स्वाभाविक हो। मौरीले आउनु भनेको उसको शुभ साहित यस अर्थले हुन्छ, त्यसले त पञ्चामृत दिन्छ, त्यसले पैसा कमाइदिन्छ, त्यसले चाहिँ मौरी आएपछि चाहिँ हामीलाई राम्रो एउटा चाहिँ सङ्केत पनि हो। हो, यसरी मौरी कतैबाट आयो भने यसलाई कसरी आकर्षण गरेर राख्ने, मौरी कसरी चाहिँ त्यसलाई एउटा हाम्रो घरमा राखेर पालन पोषण अथवा हाम्रो अनुकूलताले चाहिँ त्यसलाई जोगाएर राख्ने, यो सबैको एकदमै चासोको विषय छ। आज यसै विषयमा रहेर हामी यहाँहरूसँग छलफल गर्नेछौँ। आउनुहोस् सम्पूर्ण हाम्रा चाहिँ मौरी पालक साथीहरू, सम्पूर्ण चाहिँ दर्शकवृन्द, सबैप्रति हामीले जय मौरीको अभिवादन गर्दछौँ। जय मौरी, हामीले चाहिँ मौरीको जय होस् र हाम्रो सबै किसानहरूको चाहिँ मौरीकै कारणले चाहिँ उन्नति प्रगति होस् भन्ने अभिप्रायका साथ पनि यो एउटा चाहिँ हामीले स्लोगन चाहिँ अगाडि सारिरहेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है, पहिलोचोटि हेर्नु भएको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मनमा लागेको कुरा कमेन्टमा लेखिदिनु होला, र तपाईँको कमेन्ट महत्त्वपूर्ण कमेन्ट भयो भने त्यसलाई स्क्रिनिङ गरेर हामीले चाहिँ क्युएनएमा पनि तपाईँहरूको त्यसलाई समावेश गर्नेछ। अब आउनुहोस् तपाईँहरूसँग हामी सदा चाहिँ मौरीको यसका यो कसरी चाहिँ आउने बाहिरबाट आएका मौरीहरूलाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ, त्यसलाई चाहिँ आकर्षित गर्न सक्छौँ, कसरी चाहिँ प्रभाव पारेर चाहिँ त्यहाँ बस्न लायक बनाउन सक्छौँ, यो विषयमा चर्चा गर्छौँ। मौरी आयो, अब तपाईँहरूले सुरुमा त के गर्नुहुन्छ, आकाशभरि मौरी अथवा चाहिँ एकदमै तपाईँको चाहिँ नजिक बस्न खोज्यो, रुखमा बुट्टामा अथवा चाहिँ खोपामा कतै चाहिँ बस्न खोज्यो, त्यस्तो मौरीलाई हामीले के गर्छौँ भन्दा पहिले चाहिँ नजिकमा पानी छर्किदिन्छौँ अथवा एकदम मसिनो धुलोहरू चाहिँ माथि फालिदिन्छौँ, त्यसले गर्दाखेरि आँधी बेहरी पुरा हावाहुरी बतास पानी सहित चाहिँ आउन थाल्यो है, धेरै टाढा जान हुँदैन भन्ने बुझ्छ, हामीले चाहिँ आउँदै गरेको देख्यौँ भने हामीले चाहिँ त्यसरी नजिकमा हामीले चाहिँ मौरीलाई राख्न अथवा चाहिँ बस्ने वातावरण बनाउन सक्छौँ। अब आएर कतै चाहिँ गोलो परेर बस्यो, रुखमा होस् अथवा कतै चाहिँ कुनै घरको चाहिँ कतै चाहिँ चोकहरूमा अथवा केही कतै एरियामा चाहिँ बस्यो भने अब त्यसलाई कसरी ल्याउने त भन्दा हामीसँग त पक्कै पनि एउटा तपाईँहरूको हरेकको घरमा कम्तीमा एउटा दुईवटा चाहिँ आधुनिकार हुनु पऱ्यो। हाम्रो नेपाल त यो तराईमा होस् अथवा पहाडमा त अब सबै ठाउँमा मौरी पाल्न मिल्ने हुन्छ, कुनै पनि बेला तपाईँको गाउँमा चाहिँ मौरीहरू आइरह हुन सक्छ, त्यसले गर्दाखेरि तपाईँहरूले सम्भव हुन्छ भने त आधुनिक घर नै राख्नुहोस्, नभए चाहिँ मुढे घर बनाएर चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ र त्यो मुढे घरमा पनि हामीले सुरुमा एउटा ट्र्यापिङको रूपमा चाहिँ राख्न सक्छौँ। अब मौरी आइसक्यो भने हामी त्यसलाई चाहिँ सर्वप्रथम त हामीले मौरीलाई कसरी आकर्षित गरेर आफ्नो चाहिँ घरमा राख्ने भन्ने कुरा चाहिँ हामीले सुरुमै आएर कुनै घरमै पसेको हुन्छ होइन, मुढे घर खोपे घर यस्तो घरमा छ भने, तर आधुनिक घरमा चाहिँ हामीले त्यहाँबाट सार्नुपर्ने हुन्छ, कुनै कुनै अवस्थामा त फेरि आधुनिक घरमा पनि सिधै आएर पनि पस्छ, त्यसले गर्दाखेरि आधुनिक घरमा तपाईँहरूले के गर्नुहोस् भने त्यहाँ केही खानेकुराहरू जस्तै महहरू त्यहाँ लपेटिदिने होइन, त्यहाँ चाहिँ अलिकति महहरू राखिदिने, सफा ठाउँमा मकुराको जालो छ यस्तो यस्तो छ भने तिनीहरूलाई सफा गरेर हटाइदिने होइन, र दुई चारवटा फ्रेम चाहिँ भित्रपट्टि फ्रेमहरू चाहिँ खाली फ्रेमहरू राखिदिने, आधा चाका सहित चाहिँ बनाएर फिट गरेर चाहिँ राखिदिने, त्यसो गर्यो अनि मौरीलाई चाहिँ सबैभन्दा पूर्व फर्काएर घाम लाग्नेतिर होइन धेरै गर्मीको बेलामा चाहिँ अलिक शीतलतिर फर्काएर मौरीहरू चाहिँ राखिदियो के हुन्छ, घार राख्यो भने त्यसबाट चाहिँ त ऊ मौरी अलि आकर्षित हुन्छ र त्यसले चाहिँ आएर चाहिँ बस्नलाई मन पराउँछ। हामीले के बुझौँ भने मौरी एउटा घर पालुवा, उसले चाहिँ मान्छेको घरको नजिक आउन चाहन्छ र उसले चाहिँ मान्छेको संरक्षण पनि खोज्छ, किनभने बाहिर जङ्गलमा त त्यहाँ चाहिँ उसलाई आक्रमण गर्ने अरिङार हुनसक्छ, मलसाप्रो हुनसक्छ, अरू विभिन्न खालका चाहिँ अरू चराचरिङ्गीहरू धेरैले चाहिँ दुःख दिन्छन्। जब ऊ मानिसको अथवा चाहिँ बस्तीको होइन गाउँ बस्ती बसोबासको नजिक आउँछ, उसलाई अलि सुरक्षा अलि चाहिँ खानाको चाहिँ सहजताको उसलाई अनुभूति हुन्छ, त्यसले गर्दाखेरि त्यो पनि हाम्रो वासस्थानसँग नजिक हुनु खोज्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
हो त्यसो भएको हुनाले उसलाई पनि हामीले के कुराहरू खोज्छ त भन्दा मौरीले चाहिँ खोज्ने कुराहरू चाहिँ ती मिलाइदियो भने त्यो बस्नलाई आकर्षित हुन्छ है मौरी बस्नलाई आकर्षित गर्ने चाहिँ हामीले एउटा विधि एउटा तरिका भनेको पहिलो त हामीसँग घार हुनु पर्यो होइन सकेसम्म आधुनिक नै घार हुनु पर्यो परम्परागत घार छ भने चाहिँ हामीले चाहिँ रोकेर आफ्नो कन्ट्रोल गर्न सक्दैनौँ त्यसमा चाहिँ क्विन गेट लगाइदिन रानी छ कि छैन हेर्न भित्र चाहिँ त्यसले काम गर्न थाल्यो थालेन त्यो कुरा हेर्नलाई चाहिँ गाह्रो पर्छ आधुनिक घार भयो भने सजिलै हुन्छ अब हामीले चाहिँ पहिलो कुरा त त्यसलाई भित्र राखेर अनि जब मौरी आयो हामी चाहिँ खोपामा कतै मुढामा कतै चाहिँ रुखमा आएर बसेको मौरीलाई आधुनिक हारमा ल्याउनु पर्यो आधुनिक हारमा ल्याइसकेपछि अब त्यसलाई आकर्षित गर्ने चाहिँ कुरा के हो भने खानेकुरा चाहियो सम्भव हुन्छ भने नजिकको अर्को चाहिँ हामीले आधुनिक हारमा राखेको चाका छ भने त्यो चाका बच्चा कुट मह भएको ल्याएर चाहिँ राखिदिनु पर्यो यदि चाका बच्चा कुटहरू भएको छैन नयाँ हामी चाहिँ मौरीहरूलाई हामीले ल्याइरहेछौँ हाम्रा घरमा अरू त्योभन्दा बाहेक अरू चाकाहरू दिन सक्ने मौरी छैन भने हामीले के गर्छौँ भने एउटा फिडर राखिदिनु पर्यो फिडर भनेको खाना खाने मौरीलाई चाहिँ यो चाहिँ खाना भन्छ हामीले मह हालिदिन सक्छौँ चिनी पानी हालिदिन सक्छौँ होइन आइसकेपछि फेरि पहिले हाल्यो भने त त्यहाँ कमिलाले खान्छ त्यहाँ चाहिँ दुःख दिन्छ त्यतिकै आउँदैन र हामीले त्यो महलाई अथवा चिनी चाहिनेलाई ऊ आइसकेपछि खानाको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो त्यसपछि आधार चाका दिनु पऱ्यो अलि चाहिँ धेरै डिस्टर्ब नहुने ठाउँमा राखिदिनु पऱ्यो होइन उसलाई न्यानो पारेर चाहिँ छोप्नु पऱ्यो त्यसो भयो भने त मौरी सुग आकर्षित भइरहन्छ अर्थात् मौरीलाई चाहिने अनुकूल वातावरण उसको लागि चाहिने चाहिँ सबै हामीलाई चाहिँ पूर्वाधारहरू तयार गरिदिएर राख्यौँ भने त ऊ त बाहिर गएर पनि स्ट्रगल गर्ने दुःख गर्ने भने किन जान्छ र बाहिर ऊ चाहिँ त्यो ठाउँमा रमाउँछ खानाको अभाव भयो भने खाना दिने रोग लाग्यो भने उपचार गरिदिने होइन हामीले चाहिँ उसको लागि चाहिँ थप आधार चाकाहरू थपिदिनु पर्यो भने अझ थप्दै जाने स्याहार सुसार गर्ने बेला बेला खोलेर हेर्ने त्यो गरिदियो भने मौरी चाहिँ भाग्ने होइन अझ आकर्षित भएर बस्छ अब जहाँसम्म चाहिँ अब नितान्त नयाँ घारहरूलाई के गर्न सकिन्छ भने हामीले घार चाहिँ पहिले सफाइ गरेको हुनु पऱ्यो घारमा केही मात्रामा चाहिँ हामीले मैनका टुक्राहरू चाहिँ अथवा मैन मौरीका मैनहरू छ भने त्यो भित्रपट्टिको पार्टमा चाहिँ दल दिने होइन केही मैनको अथवा कुटहरू हुनसक्छ त्यो कतै चाहिँ महको चाहिँ गरेको ल्याएर चाहिँ दल दिएर त्यहाँ चाहिँ एक खालको मह मौरीको बासना आउने खालको चाहिँ वातावरण चाहिँ बनाइदियो भने यसमा चाहिँ केही पहिले मौरीहरू आएर बसेको थियो भन्ने चाहिँ उसलाई अनुभूति हुन्छ र त्यहाँ चाहिँ बस्नलाई आकर्षित हुन्छ यो बाहेक अरू छुट्टै त छैन तपाईँहरूले चाहिँ कसरी आकर्षित गर्न सकिन्छ मौरीलाई भनेर भन्नुभएको छ मौरीलाई हामीले आफूले आफ्नै तरिका पनि हुनसक्छ कसरी चाहिँ त्यसको लागि एउटा खालको त्यो मह नै राखिदिएको अवस्था पनि भेटिन्छ होइन आफ्ना आफ्ना तरिकाहरू हुनसक्छन् जनरली चाहिँ हामीले आयो भने मौरी चाहिँ बस्न त्यस्तो घारहरूमा मन पराउने हुन्छ पुरानो नयाँ घारमा छ भने त्यसले चाहिँ सकेसम्म टुनीको घारको चाहिँ मन पराउँछ टुनीको घारको बासना पनि ठिक हुन्छ त्यसको टेम्परेचर मेन्टेन गर्ने हिसाबले पनि ठिक मानिन्छ हुन त अरू घारमा नबस्ने होइन फेरि यो सरले अरू घारमा नबस्ने भनेर टुनी मात्रैलाई चाहिँ रिकमेन्ड गर्नुभयो भनेर तपाईँहरू चाहिँ ओरिनु हुँदैन र अरू घारमा तर बढी प्रायोरिटी चाहिँ उसले टुनीको घारलाई मन पराउँदो रहेछ किनभने टुनीको घारले टेम्परेचर मेन्टेनको काम गर्छ बासना पनि छुट्टै खालको हुन्छ अनि त्यो हल्का पनि हुन्छ लामो समय ड्युरेबल पनि हुन्छ ती यी सबै कारणहरूले टुनीको घार चाहिँ अरूभन्दा बढी मन पराउने चाहिँ हुन्छ भन्ने बुझाइ छ होइन हो यसरी तपाईँहरूले मौरीलाई आकर्षित गर्ने अब पुरानो परम्परागत घारबाट आधुनिक घारमा कसरी सार्ने त भन्ने विषय तपाईँहरूलाई हामीले यसरीका भिडियोहरूमा पनि हामीले धेरै जानकारी गराइसकेका छौँ तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ र यसका विभिन्न स्टेप्सहरू छन् त्यो कुराहरू गरेर अनि त्यसपछि घरमा ल्याएर चाहिँ राख्ने र राखिसकेको मौरीलाई जोगाउनलाई क्विन गेट लगाइदिनुपर्छ है कम्तीमा 15-20 दिन जति क्विन गेट लगाएर चाहिँ राख्नुहोस् त्यसले खाना ल्याउन थाल्यो मह जम्मा गर्न थाल्यो बच्चा पार्न थाल्यो होइन आधार चाका उठाउन थाल्यो होइन चाकाहरू चाहिँ उसले वृद्धि गर्न थाल्यो भने हामी के बुझ्नु पऱ्यो भने मौरी चाहिँ अब आकर्षित भएर यसले पक्कै पनि अब चाहिँ यो घार छोड्दैन भन्ने हुन्छ हो यिनै जानकारीसहित तपाईँहरूसँग हामी विविध विषयमा यस्तै छलफल गर्नेछौँ हाम्रा भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको आफ्ना महत्त्वपूर्ण कमेन्ट अथवा तपाईँहरूको समस्यालाई एउटा भिडियो जस्तै तपाईँहरूले सानो चाहिँ क्लिपमा भिडियो अथवा फोटोहरू चाहिँ फुटेजहरू हामीलाई चाहिँ पठाउनु भयो भने हामी त्यसै अनुसार चाहिँ तपाईँहरूको समस्याको समाधान गर्ने पनि कोसिस गर्नेछौँ यति भन्दै अहिलेसम्म तपाईँहरूले यदि यो च्यानललाई पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला है म यो सब्सक्राइबको लागि चाहिँ जहिले पनि तपाईँहरूसँग विशेष आग्रह गर्छु
साथीभाइ हुनुहुन्छ, धेरैले हेर्नुभएको छ, मलाई चिन्नु पनि भएको छ, मसँग चाहिँ धेरै पटक कुराकानी भएको छ, तर त्यो भिडियो हेरिसकेपछि तपाईँहरूले सब्सक्राइब गरिदिनु भए हुँदैन। यति चाहिँ कम्तीमा एउटा साथीको नाताले, एउटा चाहिँ मेहनतको लागि यति धेरै दुःख गरेको हैसियतले तपाईँहरूले चाहिँ चिनेको नचिनेको जो कोही हुनुहुन्छ भने यो सब्सक्राइब गर्न र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनुहोस्। उहाँलाई पनि भन्नुहोस् सब्सक्राइब गरेर कम्तीमा प्रोत्साहन गरमै गर्न भनिदिन सक्नुहुन्छ। र कमेन्टमा भएका कुरा त हामी तपाईँहरूलाई जवाब दिने पक्कै पनि छौँ। यसरी नै तपाईँ हाम्रो यात्रा अगाडि बढ्नेछ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय भोरी।